ओंकारं बिन्दुं संयुतं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्ति आदितवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका समस्त भक्त सज्जन महानुभावहरूप्रति हार्दिक ओमको नमन टक्राउँदछौँ। यहाँहरू समक्षमा श्री पुरुषोत्तम महात्म्यको कथालाई लिएर उपस्थित हुँदै गर्ने क्रममा फेरि आज पनि उपस्थित भइसकेका छौँ। देश तथा विदेशबाट हामीलाई निहालिराख्नु भएको छ सम्पूर्ण नवोदित तथा नियमित दर्शक वृन्दहरूमा हार्दिक आभार छ। यहाँहरूको माया सद्भाव प्रेमले गर्दाखेरिमा हामीहरू फेरि आज पनि उपस्थित भइसकेका छौँ। आज पुरुषोत्तम महात्म्य अन्तर्गतमा हामी 11औं अध्यायलाई लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। नैविसारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूका माझमा सुत पौराणिक मुनिले यसै कथाको विषयलाई प्रकाश पार्दै जानुभएको थियो। बद्रिका आश्रममा देवर्षि नारदलाई नारायण मुनिले यसै कथाको विषयमा बताउँदै हुनुहुन्छ। यही प्रकारबाट जङ्गलको वनवासमा पुगेका पञ्चपाण्डवहरूलाई श्रीकृष्ण भगवानद्वारा यसै कथाको विषयलाई प्रकाश पार्दै भइबक्सन छ र आज भने यहाँहरू समक्षमा युट्युबको माध्यमद्वारा संस्कार नेपाल टिभी युट्युबको माध्यमद्वारा देश तथा विदेशमा रहेर विभिन्न जिल्लाहरूबाट मोबाइल टिभी युट्युबको माध्यमद्वारा हामीलाई सुनिराख्नु भएको छ। यहाँहरू सबैमा भगवान प्रभु परमात्माको भक्तिभाव बढ्दै जाओस् भन्ने अपेक्षा राख्दछौँ। जय होस्, मङ्गल होस्। आउनुहोस् श्री अहिले पुरुषोत्तम महात्म्यको कथालाई प्रकाश पार्दै जाने क्रममा अहिले 11औं अध्यायमा देवर्षि नारदले भन्नुहुन्छ, हे महामुनि, नारायण सारा सम्पूर्ण मुनिहरूले पनि पाक गर्न अत्यन्त कठिन भएको त्यस्तो ठुलो काम जो एउटा कुमारीले गरिन् त्यो सारा हाल मलाई बताइबक्स्योस्। तब श्री नारायणले भन्नुहुन्छ, यसपछि उस कल्याणी जुन आर्सेहीले शान्त स्वभावका ती 5 मुख हुनेवाला सनातन महादेवलाई चिताइरहँदी भइन्। अत्यन्त कठिन तपस्या गर्न आरम्भ गर्दै अर्थात् सुरु गरिन्। सर्प नै गहना भएका अर्थात् सर्पले लपेटिएका अनि नन्दी भृङ्गी आदि गरिएका गणले निरन्तर सेविएका तथा 24 तत्त्व र 3 गुण सत्व रज तमले युक्त भएका ब्रह्माण्डकै देवताका पनि देवता साम्ब सदा शिवजीव महादेवको पूजा आराधना गर्न लागिन्। एवं अणिमा आदि गरिएका सारा सबै 8 सिद्धिहरूले जोल्ठिएका प्रकृति र पुरुषले पनि युक्त भएको अनि पक्षी गएर अष्टमी जस्ता जुन खुडे चन्द्रमाले निधारमा चम्किएका तथा शिरमा जटाजुटले जेलिएका त्यस्ता रूपले देवतालाई पनि उद्देश्य गरेर अर्थात् मनमा टसाएर त्यस बालिकाले ठुलो एकदमै गर्नै नसकिने तपस्या गर्न लागिन्। तपस्या गर्दा ग्रीष्म ऋतु जेठ असारको टन्टलापुर घाममा पनि पञ्चाग्नि तापेर वरिपरि 5 ठाउँमा दन्काएको धुनी तापेर बस्नेलाई पञ्चाग्नि ताप्ने भन्यो। यही प्रकारबाट चाहिँ अर्थात् आसन जमाउँदै हेमन्त ऋतु जो मक्सिर पुषमा चाहिँ शिशिर ऋतुमा माघ फागुनमा पनि अत्यन्त चिसो न चिसो पानीमा भित्र रहेर टाउकोलाई मात्र बाहिर देखाएर तपस्या गर्न लागिन्। यसरी हिउँको चिसो, पानीको चिसो अनि त्यतिखेर ऊ जलमा रहेको कमलको फूल जसरी शोभिन्छ त्यस्तै प्रकारबाट शोभायमान देखिन लागिन्। शिरबाट तलतिर निधारमा लुट्केर फैलिएको काला काला नीला अलङ्कारहरूले छोपिएका जुन प्रकारले जो मानव जलमा सेवा र सेमाली लहरा समूहले ढाकिएको जस्तै देखिन लागिन्। उसका नाकमा पुवालबाट निस्किएको तातो सास बाहिरको चिसो परी बनेको त्यो सुन्दर बाफरूपी धुवाँको मुस्लो यस्तो देखिन्थ्यो कि मानव कमलको सेवा गरिरहेको छ। भ्रमर पङ्क्तिहरू निस्किएर सारा सबै आकाशमा उडिरहेका हुन् कि जस्तो देखिन लाग्यो। वर्षा ऋतु साउन भदौको झरीमा चटाई बिछाएको यज्ञ कुण्डको दलानमा केही नओडिकन त्यत्तिकै सुत्न लागिन्। अनेक तरिकाबाट विभिन्न तरिकाले शरीरलाई कष्ट पुर्याउँदै तपस्या आदि सारा सबै कुराहरू गर्दै गर्दै अगाडि बढ्न लागिन् र भगवान प्रभु परमात्माका लीला र विभिन्न खालका चरित्रहरूको गुणानुवाद गर्दै जाने क्रममा अहिले यहाँहरू समक्षमा भगवानको लीला त्यसको त्यस्तो प्रकारको तपस्या गराई सुनेर सारा सबै इन्द्र आदि देवता मण्डलहरूमा भुइँचालो जस्तो सारा सबै डराउन लागे। लौन के हुन लागेको हो यो भन्ने अत्यन्त चिन्तामा परे।
सारा देवताहरूले डगमगाउन लागेको विघ्न पार्न नसकिने तथा महर्षि तपस्वीहरूको रुचाइने प्रशंसनीय यस्तो तपस्या थियो, जुन यही प्रकारले गर्दा आर्ष्यती कुमारी तपस्यामा लागिरहँदाखेरिमा तपस्यामा तल्लीन भएका झैँ भएकीले सधैँ नै उस्तै अवस्थामा रहेकी हे नृपनन्दन, क्षत्रियहरूका भूषण युधिष्ठिरलाई पनि सारा सबै कुराहरू भगवान् श्रीकृष्णद्वारा श्रवण गराइयो। 9000 वर्ष बितिसक्यो तर तपस्या भने उसले छोडिनन्। यही प्रकारले निरन्तर तपस्यामा लागिरहेकी तब मात्र त्यसका तपस्याले सन्तुष्ट एकदम प्रसन्न भएका भगवान् प्रभु परमात्मा साम्ब सदाशिवजी पार्वतीका पति भगवान् शङ्करले त्यस तपस्विनी बालकीलाई, जुन बालिकालाई खुल्ला आँखाले नदेखिने दिव्य दृष्टिले मात्रै देखिने आफ्नो दिव्य स्वरूप भगवान् प्रभु परमात्माले दर्शन गराइबक्स्यो। तब त्यस्तो स्वरूप देखेर प्राण फर्किए झैँ गरेर देहमा एकाएक झ्राकझुरुक्क उठेर उभि तपस्या गर्दा गर्दै दुब्लाएकी पनि ती बालिकाले चाहिँ अत्यन्तै त्यति नै खेर हृष्टपुष्ट हुँदी भइन्। धेरै हावा र घामले दुःख पाएकी अत्यन्तै शील स्वभाववाली तपस्विनी त्यो बालिका नम्रतापूर्वक गरेर अनि भक्तिले भरिएको चित्तले ती जगतका नाथ भगवान् प्रभु परमात्मा विश्वनाथ साम्ब सदाशिवजीलाई प्रार्थना गर्दै वन्दना गर्न लागिन्। बालोवाच आयै शैलजावल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तमः सोमा सूर्याग्नि दिव्या त्रिनेत्र मदाधार मुण्डस्थि मालिन नमस्ते। अये शैलजा वल्लभ, भगवान् परमात्मालाई त्यस्तो नामले भनिन्। ऐ शैलजा भनेको शैल भनेर पार्वती मातालाई भनियो। वल्लभा जुन पार्वती माताका प्यारा, हे प्राणनाथ, हे प्रभु, हे भर्ग, हे भूतेश, हे गौरीश, हे शम्भो, हे अंधकार नाशक सोम चन्द्रमा धारण, सूर्य रवि जुन चन्द्रमा सूर्य र अग्नि यी भगवान् साम्ब सदाशिवजीका त्रिनेत्र तीनटा आँखा, यस्ता भगवान् जुन दिव्य तीन आँखाले शोभायमान, मेरो आधार टेवा मुण्डा जुन मुण्डा स्थिमालिन, खप्परका हाडको माला लगाउनेवाला, त्यही प्रकारले गर्दा तपाईको महिमा गुणानुवाद गर्नको लागि म जस्ती अनाथ बालिकाले मैले के नै सकुला र तपाईको महिमा अत्यन्त अपरम्पार छ। तपाईलाई मेरो कोटि कोटि प्रणाम। यही प्रकारले अनेक ताप चिन्ताले पिरिएर छटपटाइरहेकी अनि अत्यन्त गहिरो घोर संसार रूपी समुद्रमा चुर्लुम्म डुबेको वाला जुन तथा दुष्ट रूप सर्पहरूले डसिरहेको र कालको अति तिखा दाँतहरूले डसिरहेको मनुष्य पनि यदि तपाईको शरणमा पर्यो भने मुक्त भइजान्छ, अर्थात् तीनबाट छोड्दछ, ती दुःखबाट मुक्ति प्राप्त हुन्छ। हे विभु, जुन तपाईले बाणासुरलाई अपनाउनु भयो अनि मरिसकेकी ती अलर्क राजाकी पत्नीलाई ज्याउनु भयो, यस्ता हे दयानव, हे भूतेश, हे चण्डीश, हे भव्य, हे भवत्राण, हे मृत्युञ्जय, हे प्राणनाथ, हे साम्ब सदाशिवजी, यही प्रकारले दक्ष प्रजापतिको यज्ञलाई विध्वंस पार्नेवाला, हे समस्त शत्रुहरूलाई नाश गर्नेवाला, हे आफ्ना सेवकहरूलाई संसारिक मोहमायाबाट चकनाचुर पारिदिनेवाला, हे जन्म मरणको फोहोरलाई जुन फेरोलाई हरिदिनेवाला, हे उहिले सृष्टिको आदिमा पहिलो सृष्टि गर्नेवाला, हे प्राणनाथ, हे समस्त पापलाई हरिदिनेवाला, हे प्रभु तपाईलाई मेरो कोटि कोटि प्रणाम छ। तपाईका आफ्ना सेवकहरूलाई रक्षा गरिबक्स्योस्। हे नृप, हे अति महाभाग्यमानी त्यो मेधावी ऋषिकी छोरी त्यस्ता प्रकारबाट मन, वचन र कर्मबाट भगवान् साम्ब सदाशिवजीको स्तुति गरी र चुपचाप लागेर बस्न लागि। तब श्रीकृष्णले भन्नुहुन्छ, त्यस कन्याले गरेको स्तुति र जुन उसले गरेको अत्यन्त कठोर तपस्याको प्रभावले गर्दा साम्ब सदाशिवजी अत्यन्त प्रसन्न भई मुख कमलमा भएका हँसिला सदाशिवजीले उसलाई भन्न लाग्नुभयो प्रसन्न मुखबाट। शिवजीले भन्नुहुन्छ, हे महाभाग्यमानी तपस्विनी, तिम्रो कल्याण होस्, तिमीदेखि म अत्यन्त प्रसन्न छु। अब खेद गर्दै नगर, तिम्रो मनमा जो इच्छा छ अर्थात् तिमीले चाहेको वर जे छ त्यो माग। शिवजीको वचन सुन्न साथ के भनिन् त भन्दाखेरिमा श्रीकृष्णले भन्नुहुन्छ राजा युधिष्ठिरलाई,
ठुलो अनाधार जुन आनन्द सागरमा डुबेकी उस कुमारीले अत्यन्त प्रसन्न भएका साम्ब सदा शिवजीको यस्तो कुरा सुन्दाखेरिमा बालिकाले भन्न लागिन्, हे दीननाथ, हे दया सिन्धु, यदि तपाईँ मेरा उप प्रसन्न हुनुहुन्छ भने तब मैले चाहेको कुरा झट्टै नै दिनुहोस्। हे प्रभु, यसमा विलम्बन ढिलो नगर्नुहोस्। हे महादेव, मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्। म पति चाहन्छु, पति दिनुहोस्। मेरा मनमा अरू थोक चाहना छैन। यस्तो प्रकारले 5 पटकसम्म पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, म पति चाहन्छु, पति दिनुहोस् भनेर यसरी 5 चोटिसम्म उनले भन्न लागिन्। महादेवलाई यस्तो भनेर अनि त्यो स्त्री ऋषि कन्या चुपचाप लागे पछाडि त्यसको त्यो कुरो सुनेर महादेवले त्यस मुनिकन्यालाई भन्नुभयो। शिवजीले भन्नुहुन्छ, हे मुनिकन्या, हे बालिके, तिमीले जुन कुरो आफ्नो मुखले भन्यौ त्यो सबै पुरा होस्। जसरी यतिखेर तिमीले 5 पल्ट पति माग्यौ, यसरी नै तिम्रा पनि 5 वटै पति भएर जाउन्। हे सुन्दरी बालिके, तिम्रा 5 वटा पतिहरू हुनेछन्। ती सबै नै शूरवीर, सकल धर्म जान्नेवाला, सज्जन, सत्यप्रा, महापराक्रमी अर्थात् हक्की, ठुला ठुला यज्ञ गर्नेवाला, आफ्ना सद्गुणले विश्वमै विख्यात भएका, सत्यका लागि मरि मेट्ने, जितेन्द्रिय अर्थात् इन्द्रियहरूको इच्छालाई जितेका र जे काम गर्दा पनि तिम्रो मुख ताक्ने अर्थात् तिमीसित परामर्श गर्नेवाला, सबै अत्यन्त गुणी अर्थात् गुणले सम्पन्न भएका क्षेत्रीयहरू हुनेछन्। भगवान् श्रीकृष्णले भन्नुहुन्छ, महादेवको न त अति प्रिय न त अप्रिय नै, त्यस्तो कसैको प्रिय पनि हुनुहुन्छ, अति प्रिय पनि हुनुहुन्न, अति अप्रिय नै। यस्तो उरन्ठ्याउलो खालको वचन सुनेर बोल्नमा चतुर त्यस बालिकाले नम्रतापूर्वक झुकेर भन्न लागिन्। साम्ब सदा शिवजीको त्यत्रो तपस्या, घोर तपस्या गरेर वरदान पाइयो बडा अचम्मको 5 वटा श्रीमान। अनि झुकिँदै भन्न लागिन् बालिकाले, हे सदा शिवजी, संसारमा एउटी नारीको एउटा मात्रै पति हुन्छ। हे गिरिजाकान्त, पार्वतीका प्यारा, यसरी एकै साथमा मलाई 5-5 वटा पतिको घर, जुन पतिको वरदान दिएर संसारमा मेरो आश्चर्य लाग्दो मजाक त नहोस् भन्दाखेरिमा 5 वटा पोइ भएकी एउटी नारी अर्थात् 5 वटा पोइको लर्को हिँडेको कुनै स्त्री न कहीँ कसैलाई देखिएको छ आजसम्म, न कस्तो कोही छ। म एउटी श्रीमतीका 5 वटा श्रीमान अघि पछि हिँड्दाखेरिमा समाजले मलाई के भन्ने हो, अनि यस्तो कहीँ सुनिएको पनि थिएन। एउटा पुरुषका 5 वटी स्वास्नी त भएको थाहा पाइएकै कुरा हो। हे शम्भो, तपाईँकी सेविका म कसरी 5 पोइ हुनेवाली भएँ, यस्तो म कसरी हुन सकौँली भन्दाखेरिमा कृपानिधि दयाका खानी साम्ब सदा शिवजीसँग यसरी बिन्ती चढाउन लागिन्। मलाई यस्ता प्रकारको वचन भन्न सुहाउँदैन र हजुरले यस्तो कुरा नभन्नुहोस् भन्दै बिन्ती गर्न लागिन्। तपाईँकै सेविका म हुनाले यस्तो वर मलाई लाज लाग्ने खालको, लज्जास्पद खालको चाहिँ मलाई अनुभव भइराखेको छ भनेर यसरी विभिन्न तरिकाले भन्दै जाँदा तपाईँलाई जुन अहिले प्रकारले साम्ब सदा शिवजीलाई बिन्ती चढाउन लागिन् र शिवजीले भन्नुहुन्छ, हे वीरु, के कल्याणी, यस जन्ममा तिमीलाई मैले दिएको पतिमुख जुन पति सुख हो त्यो नहोस्, अर्थात् त्यो पति प्राप्ति हुने छैन, किनकि यस जन्ममा तिमीलाई पतिबाट पाइने मजा छँदै छैन। त्यो सब अर्को जन्ममा हुनेछ। यस तपस्याका प्रभावले त्यस जन्ममा तिमी योनिबाट पैदा हुनु नपर्ने अर्थात् कसैको गर्भमा बन्नु नपर्ने कुनै तारतम्यले उत्पन्न हुनेछौ। त्यसै जन्ममा मात्रै तिमीले 5 पतिबाट प्राप्त हुने सुख देत मर्ने गरी भोगेर मात्रै परम पदमा वैकुण्ठ धाममा जानेछौ, किनकि मेरो प्रिय मूर्ति ती दुर्वासालाई पहिले तिमीले अपमान गरेकी छौ, जस कारणले गर्दा यो जन्ममा तिमीले पतिको सुख पाउँदैनौ। हे सुब्रु, हे सुलुक्क परेका आँखी भौवाली, ती दुर्वासा ऋषि यदि क्रोधले रन्किए भने तिनै भुवनलाई डढाइदिन सक्छन्, त्यस्ता शक्तिशाली छन्। तिमीले घमण्डले उम्लिएर अभिमानवशमा भएर त्यस्तो ब्रह्म तेजलाई टेर पुच्छरै नलाइकन माडमुड पारिदियो, जसलाई गोलोकवासी भगवान श्रीकृष्णले आफ्नो सर्वस्व ऐश्वर्य अर्पण गर्नुभयो, त्यस्तो त भगवान अत्यन्तै प्यारो पुरुषोत्तम महिनाको व्रत तिमीले गरिनौ। म त ब्रह्मा आदि देवताहरू
अनि नारद आदि गरिएका तपस्वीहरूको पनि जसको आज्ञा मान्दछौँ। हे बालिका, साम्ब सदा शिवजी म मात्रै नभएर म नै कृष्ण हुँ र कृष्ण नै म हुँ। त्यसले गर्दा मैले वरदान दिए स्वरूपको पुरुषोत्तम महिनालाई तिमीले अवहेलना गर्यौ, तिनको आज्ञालाई जो तिमीले उल्लङ्घन गर्यौ, जुन आज्ञा आजसम्म कसैले नाग्न सकेको छैन, यस्तो कसैले नटेरेको कोही पनि छैन। हे मूढमूर्ख लड्की, संसारले पुजिएको त्यो पुरुषोत्तम महिनालाई तिमीले पुजिनौ, अर्थात् त्यसको व्रत गरिनौ। हे द्विजा आत्मने ब्रह्म ब्राह्मण पुत्री, यसै कारणले नै तिम्रा 5वटा पति एकै साथमा हुनेछन्। यो तिमीलाई श्राप स्वरूपको वरदान हो। हे बाले, तिमीले अपमान दुर्वासाको गरेकी थिएनौ। दुर्वासाको स्वरूपमा म आफै आएको थिएँ, तिमीले मेरो आज्ञालाई उल्लङ्घन गर्यौ। हे बच्ची, पुरुषोत्तम महिनालाई खण्डन गरिदिएकाले अर्थात् अनादर गरिदिएकाले अब जुन वृथा हुन सक्दैन, जो मानिस त्यो महिनालाई निन्दा गर्दछ त्यो पक्कै पनि घोर रौरव नरकमा जागिन्छ। पुरुषोत्तम महिनाको अपमान गर्ने मनुष्यको सारा मनोरथ उल्टो हुन्छ। यस कुरामा कहिल्यै पनि फरक पर्दैन। जो मनुष्यहरू पुरुषोत्तम महिनाको अनादर गर्दछन् त्यसको फलस्वरूपमा विभिन्न खालका दुःख, ताडना, विघ्न, बाधाहरू आइपर्नेछ जीवनमा। त्यस्ता मनुष्यहरूले परलोकमा हुने, यस लोकमा हुने सारा सबै सिद्धि कुनै पनि प्राप्ति हुने छैन। त्यही प्रकारले गर्दा कतिले त यस जन्ममा पुरुषोत्तम महिनाको सेवा गर्दा मात्रैमा पनि विभिन्न खालका सिद्धि आदि गरिएका सुख, सम्पत्ति, वैभवता, सारा सबै चिजहरू, ऐश्वर्यता प्राप्त गर्न सक्छन्। त्यसले गर्दा पुरुषोत्तम महिनाको महात्म्यलाई, पुरुषोत्तम महिनाको महिमालाई, पुरुषोत्तमको जुन तत्त्व हो त्यसलाई बुझ्न अत्यन्त आवश्यकता छ। हामी सबै देवताहरू पनि पुरुषोत्तम महिनाको सेवा व्रत गर्नेवाला छौँ। जुन पुरुषोत्तमलाई सेवा गर्नाले अर्थात् पुरुषोत्तम महिना गर्नुपर्ने व्रत, नियम, पूजा आजा गर्नाले जुन गोलोकवासी पुरुषोत्तम भगवान नै तुरुन्तै प्रसन्न हुनुहुन्छ भने त्यो सेवा गर्न योग्य अर्थात् व्रत नियम पालन गर्नुपर्ने हुन्छ। पूजा आजा गर्नाले गोलोकवासीलाई प्रसन्न बनाउन सकिन्छ। हामीहरूले यस्तो खालको विचार गरेका छौँ, सत भनेको उचित, असत भनेको अनुचित। सतचिन्तन गर्नु, सत विचारको मार्गदर्शनमा लाग्नु, सत्सङ्ग गर्नु, असत कुरा बारेमा वाद विवाद गर्ने अर्थात् विचार विमर्श गर्ने, त्यसको निचोड निकालेर कल्याणकारी कुराको उपदेश गर्ने, अतएव अनुकरणीय तरिकाबाट उनले दिएको उपदेश मान्नै पर्ने मुनिहरू हुन्छन्। त्यस्ता अति उत्कण्ठ श्रेष्ठ जुन ठुला पुरुषहरूको वचन कसरी झुटो हुन सक्छ भन त? तिमीले दुर्वासा ऋषिलाई अत्यन्त नराम्रोसँग अपमान गर्यौ। यसरी बोल्दा बोल्दै भगवान नीलकण्ठ तुरुन्तै अन्तर्ध्यान हुनुभयो, अर्थात् देख्दा देख्दैमा मिलाइदिनु भयो। तब ती बालिका बथानबाट छोटेकी मृगी जस्तै चकित भई यानी अलमल्ल पर्न लागिन् र नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूका माझमा बस्नुभएका सुत पौराणिक जसले मुनीश्वरहरूलाई भन्न लाग्नुभयो, चन्द्रमाको रेखाले सुशोभित भएका निधारमा सदा साम्ब सदा शिवजीको जुन शिव दिशा अर्थात् उत्तर दिशातिर गए पछाडि जसरी वृत्रासुरलाई मारे पछाडि इन्द्रलाई चिन्ता बढेको थियो, त्यसै गरी त्यो मुनिराज मेधावीकी छोरीलाई पनि चिन्ताले लपेट्न थाल्यो। किन भन्दा साम्ब सदा शिवजीले नै दुर्वासाको विषयमा र पुरुषोत्तम महिमाको विषयमा प्रकाश पार्नुभयो। र त्यस्तै गरेर 5वटा श्रीमती, 5वटा श्रीमानको श्रीमती बन्नुपर्ने, त्यो पनि यो जन्ममा पतिको सुख प्राप्ति नहुने, अर्को जन्ममा 5वटा श्रीमान हुने भन्ने विषयलाई प्रकाश पार्नुभयो साम्ब सदा शिवजीले। यसै कुरालाई मनमा खेलाउँदै अहिले मेधावीकी सुपुत्री अत्यन्त चिन्तित मुद्रामा हुनुहुन्छ है त भन्ने सम्मको कथालाई यस अध्यायबाट विस्तार गरियो। फेरि आउँदो अध्यायमा यहाँहरू समक्ष उपस्थित हुने वाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ। आज्ञा दिनुहोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्। जय राम श्री कृष्ण गोविन्द रे मुरारे, ये नाथ नारायण वासुदेवं भज, ओम वासुदेवं भज, वासुदेवं भज, ओम वासुदेवं भज, भज वासुदेवं भज, वासुदेवं
भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।